नमस्कार दर्शकबिन समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। सुशासन र सभ्य समाजको खातिर सधैँ विकृति, विसङ्गति र नकारात्मक विषयवस्तु उठान भइरहने समय चक्रमा आज अलिकति भए पनि हर्षको श्वास फेरौँ भन्ने लागेको छ। दर्शकबिन विषय नेपाली चलचित्र प्रेम गीत 3 कै शुक्रबारबाट नेपाल भारत सहित विश्वका ठूला हलहरूमा एकसाथ प्रदर्शन भयो। यो चलचित्र हिन्दी भाषाकै माध्यमबाट भए पनि पहिलो पटक नेपाली चलचित्रले विश्व बजारका हलहरूमा स्थान पाउँदा सिने जगतका मानिस मात्रै होइन, युवा पुस्ता मात्रै होइन, आज हरेक क्षेत्रका मानिस, लब्ध प्रतिष्ठित, केश फुलेका, आधा उमेर पार गरिसकेकाहरू पनि प्रेम गीत 3 को सफलताबाट हर्षित छन्। नेपाली सिने क्षेत्रबाट नेपालीहरूले पहिलो पटक विकसित देशका रङ्गीन पर्दाहरूमा आफूलाई प्रस्तुत गर्न पाएका छन्। नेपालमा नेपाली भाषाबाट र भारत लगायत अन्य देशमा हिन्दी भाषामा यो चलचित्र प्रदर्शनमा आयो। नेपालमा चाहिँ हिन्दी भाषामा 10 गतेबाट मात्रै प्रदर्शनमा आउनेछ। शुक्रबार नेपाली बजारमा इन्डो नेपाली प्रेम गीतको चर्चा समय चक्रको यो पहिलो रिपोर्टमा। पहिलो पटक नेपाली चलचित्रको इतिहास रच्दै बलिउड इन्डस्ट्रिजमा प्रवेश पाएको प्रेम गीत 3 ले धुम मचाएको छ। एकैपटक नेपाल र भारत सहितका शहरमा रिलिज भएको प्रेम गीत 3 ले दर्शकको अपार साथ पाएको छ। केही विवादलाई छिचोल्दै विश्वव्यापी रूपमा शुक्रबारबाट प्रदर्शनमा आएको प्रेम गीत भारतमा हिन्दी र नेपालमा नेपाली भाषामा प्रदर्शनमा आएको छ। निर्माण पक्षका अनुसार असोज 10 गते घटस्थापनाको दिनबाट भने नेपालमा पनि हिन्दी भाषामा प्रदर्शनमा आउनेछ। नेपाली सिने क्षेत्रको गर्विलो इतिहास दर्ज गर्न सफल प्रेम गीत 3 नेपालमा मात्रै 150 बढी सिनेमा हलमा प्रदर्शनमा आएको छ। राम्रो राम्रो एकदम राम्रो। ओके, तपाईको कस्तो लाग्यो? एकदम राम्रो छ। अनि ठिकै छ, फिल्म ठिकै छ। एकदम राम्रो छ। एकदमै बलिउड क्षेत्रले विशेष प्राथमिकतामा राखेर नेपाली चलचित्रलाई यति धेरै सद्भाव देखाएको सम्भवतः यो पहिलो पटक हो। विश्वव्यापी रूपमा प्रदर्शन भएको प्रेम गीत 3 विभिन्न देशमा एकैपटक 1200 बढी सिनेमा हलहरूमा प्रदर्शन भएको हो। यो चलचित्रले आज पहिलो दिन घरेलु बक्स अफिसमा 2 करोड रुपियाँ भन्दा बढीको व्यापार गर्ने प्रक्षेपण गरिएको छ। नेपाल र भारत सहित प्रेम गीत 3 युएई, बेलायत, क्यानाडा, अमेरिका, सिङ्गापुर, मलेसिया, दक्षिण अफ्रिका, अस्ट्रेलिया, न्युजिल्यान्ड, फिजी, जापान, दक्षिण कोरिया र युरोपका अन्य देशहरूमा पनि रिलिज हुँदैछ। भारतीय चलचित्रको झल्को मेटाउने गरी निर्माण गरिएको प्रेम गीत 3 ले नेपालमा उत्साहजनक रूपमा दर्शकको साथ पाएको छ। बहुप्रतीक्षित मानिएको नेपाली फिल्म प्रेम गीत 3 हेरेपछि दर्शकले भने मिश्रित प्रतिक्रिया दिएका छन्। कतिले बाहिर चर्चा भए जस्तो भित्री कथावस्तु नभएको प्रतिक्रिया दिएका छन् भने धेरैले राम्रो भनेका छन्। एकदम राम्रो, एकदम राम्रो, सुपरै एकदमै राम्रो छ। ओके, राम्रो छ। राम्रो छ। यस्तो यो ब्लकबस्टर फिल्ममा खेल्नेवाला हिरो चाहिँ भएन, गोलीमा दमै छैन कि। दर्शकको साथ एउटा पाटो होला, तर पहिलो पटक बलिउड फिल्मको रूपमा हैसियत कायम भएर भारतीय सिनेमाको पाइपलाइनबाट विश्वभरको रङ्गीन पर्दामा नेपाली कलाकारलाई देखिनु यो सौभाग्यको कुरा हो। नेपाली सिने क्षेत्र एउटा कुवामा सीमित भएको बेला प्रेम गीत 3 ले समुद्रको छालसँग खेल्ने अवसर पाएको छ। यो नेपाली चलचित्र क्षेत्रका लागि शुभ सङ्केत हो। प्रेम गीत 3 हिन्दी भाषामा पनि प्रदर्शन हुने भएपछि भाषाको अतिक्रमण भयो भन्ने शैलीमा यसको विरोध पनि भयो। तर प्रेम गीत 3 ले खोलेको ढोका आज प्रदीप खड्का, क्रिस्टिना गुरुङ र सन्तोष सेनका लागि मात्रै नभएर समग्र नेपाली चलचित्र क्षेत्रका लागि खुलेको हो भन्ने भुल्नु हुँदैन। मैले त पहिलोचोटि काम गरे हो। नेपालमा हिन्दी चलाउँछु भनेर हामीले गरे होइन। हामीले चाहिँ विश्व बजारमा हिन्दीको दर्शक धेरै छ, जो चाहिँ हामी त्यहाँ जसरी साउथ फिल्म अहिले हामी अल्लु अर्जुनको फ्यान किन छौँ? हिन्दीमा डब भएर आएर होइन, नत्र हामी त बुझ्दैनौँ नि त त्यो होइन। हाम्रो पनि त्यसरी जान्छ विदेशी मार्केटमा, विदेशी दर्शकले हेर्छ भनेर बनाएको। प्रदीप क्रिस्टिनाको मुख्य भूमिका रहेको प्रेम गीत 3 मा सुनिल थापा, सन्तोष सेन, माओसे गुरुङ, पुष्कर कार्की, प्रेम पुरी, अनुभव रेग्मी, योगिसा खत्री, जीवन भट्टराई, लक्ष्मी बर्देवा लगायत कलाकारको अभिनय रहेको छ। प्रेम गीत 3 प्रदर्शन हुनु अगाडि कलाकारहरू पक्ष र विपक्षमा 2 कित्तामा उभिएका थिए। कतिले यसको विरोध गरे भने धेरैले समर्थन जनाए। कलाकारले नै यो विवादलाई भुवन केसी र प्रदीप खड्का बीचको टसल पनि भने तर यति बेला यो विवाद मत्थर भएर चलचित्र प्रदर्शनमा आएको छ। हाम्रो पनि शुभेच्छा प्रेम गीत 3 ले दर्शकको मन जित्न सकोस्, नेपाल र नेपाली चलचित्रलाई अन्तर्राष्ट्रिय जगतमा पनि स्थापित गर्न सफल होस्।
सधैँ अभाव, पीडा, सङ्कट र विकृतिको चाङहरू मात्रै देख्नु परेको नेपालीहरू साना साना भए पनि राम्रो सन्देश सुन्न पाउँदा खुसी हुन्छन्। यो हाम्रो व्यवस्था हो। रङ्गमञ्चको भविष्यका लागि प्रेम गीत 3 को यो सफलता प्रस्थान बिन्दु बन्न सकोस्। खुट्टा तान्नेहरू त नेपाली समाजमा अलि धेरै र ठिकठिकै त विश्वभर नै चलिरहेको विकृति हो। प्रेम गीत 3 पनि यस्तै तानातानको राजनीतिमा फस्यो। आम सञ्चार माध्यम र आम दर्शकको रचनात्मक दबावका कारण अनेकन अङ्कुशको अवरोधहरू छिचोल्न सफल भएको छ। यो चलचित्र पछि नेपाली चलचित्र निर्माताहरूलाई गुणस्तरीय, नौलो र दर्शकप्रिय विषयवस्तुमा चलचित्र निर्माणमा दबाव र चासो बढ्ला। यो अपेक्षा गरौँ। नेपाली बजारमा नेपाली दर्शकको कुरा त छँदैछ, नेपाली मिडियाले पनि नेपाली चलचित्रबारे भारतीय दर्शकलाई चलचित्र कस्तो लाग्यो भनेर सोध्ने मौका पाएका छन् र भारतीयहरूले पनि भारतबाटै प्रेम गीतको बखान गाएका छन्। बाँकी प्रसङ्ग हामी जोड्नेछौँ ब्रेकपछि। भारतका चलचित्र हलहरूमा भारतीय नागरिकहरूले प्रेम गीतबारे व्यापक स्नेह देखाएका छन्। उनीहरूले नेपालीपनको महसुस गरेका छन् हिन्दी भाषाको माध्यमबाट। दक्षिण भारतीय चलचित्रहरूको दबदबा बढ्दै गएको भारतीय चलचित्र जगतमा नेपालीको प्रवेशले त्यहाँ पनि कतिपय कलाकारहरू असन्तुष्ट देखिएका छन्। नेपालीलाई नेपाली भाषा र संस्कृतिमाथि विदेशी हस्तक्षेप भएको चिन्ता अनि भारतीयलाई पनि विदेशी चलचित्रले भारतीय चलचित्रलाई ओह्रालो लगाएको चिन्ता। यस्तै तर्कहरूलाई विश्वास गर्ने हो भने आखिर फाइदा चाहिँ कसलाई भइरहेको छ त? त्यसैले एकले अर्काको प्रगति देख्न नसक्दा यो अवस्था सिर्जना भएको भारतीयहरूको पनि बुझाइ देखियो। बाँकी हेरौँ यो रिपोर्टमा। चर्चा र विवादका बीच नेपाली चलचित्र प्रेम गीत 3 शुक्रबारबाट विश्वभर प्रदर्शनमा आएको छ। नेपाल, भारत सहित विभिन्न देशमा एकसाथ प्रदर्शनमा आएको प्रेम गीत 3 मा दर्शकको उत्साहजनक सहभागिता देखिएको छ। पहिलो पटक नेपाली चलचित्रलाई बलिउडकै दाँजामा बजार दिएको भारतले प्रेम गीत 3 लाई हिन्दी भाषामा प्रदर्शन गरेको हो। भारतीय चलचित्रलाई मात खुवाउने गरी निर्माण गरिएको प्रेम गीत 3 ले भारतमा पनि दर्शकको मन जित्न सफल भएको छ। हिन्दी भाषामा डब गरेको चलचित्र हेरेपछि भारतीय दर्शकहरूले पनि राम्रो प्रतिक्रिया दिएका छन्। बहुत इंटरेस्टिंग मुझे, अगर इसमें 10 पॉइंट भी होते ना मैं 10 पे 9 भी देता। और उसमें एक्शन भी बहुत अच्छे उन्होंने किया गया है। नेपाली चलचित्र उद्योगले अहिलेको यो अवस्थालाई कायम राख्न सके आगामी दिनमा कोसेढुङ्गा साबित हुन सक्छ। शुक्रबारबाट प्रदर्शनमा आएको प्रेम गीत 3 को बिहिबार राति भारतको मुम्बईमा विशेष सो गरिएको थियो। भारतमा प्रेम गीत 3 लाई जी म्युजिक, युएफओ र मधु इन्टरटेनमेन्टले प्रदर्शनमा ल्याएको हो। कोरोना भाइरसको संक्रमण अघि नै निर्माण गरेको चलचित्र प्रेम गीत 3 दशैंको मुखमा प्रदर्शनमा आएको छ। नेपालमा चलचित्र प्रेम गीत 3 को विषयमा कलाकार दुई कित्तामा विभाजित हुँदा भारतीय मिडिया र बलिउड इन्डस्ट्रिजले भने हिन्दी चलचित्रकै दाँजोमा राखेका छन्। यो नेपाली चलचित्र क्षेत्रका लागि सुखद संकेत हो। प्रेम गीत 3 लाई भारतका मूलधारका मिडियाले पनि स्थान दिएका छन्। उसमें मूवी में बहुत इंटरेस्टिंग मूवी थी मैम एंड रोमांटिक सीगी, तो बहुत ही अच्छा लगा देखकर, दिल को टच कर गई मैम मूवी। बहुत दिन बाद एक रोमांटिक पिक्चर, एक्शन, बहुत अच्छी लोकेशन, लगा ही नहीं कि कोई हिंदी पिक्चर देख रहे हैं, लगता कोई बॉलीवुड की हॉलीवुड की पिक्चर देख रहे हैं। नेपालमा मिश्रित प्रतिक्रिया आइरहेको प्रेम गीत 3 मा भारतीय दर्शकहरूले भने राम्रो प्रतिक्रिया दिएका छन्। नेपाल र भारत सहित एकैपटक विश्वव्यापी रूपमा प्रदर्शन भएको चलचित्र प्रेम गीत 3 भारतीय दर्शकहरूले भने 75 रुपियाँ भाडामा हेर्न पाएका छन्। भारतीय हलमा यो मूल्य शुक्रबार परेको राष्ट्रिय फिल्म दिवस अवसर पारेर तोकिएको हो, जसका कारण भारतीय दर्शकहरूले सुलभ मूल्यमा हेर्न पाएका हुन्। चलचित्र निर्माण गरेपछि व्यापार कति गर्यो अर्थात् कति चल्यो भन्ने नै मूल विषय हो। तर नेपाल र हिन्दी डबको विषयमा विवादमा परेको प्रेम गीत 3 का लागि थप चुनौती छ। नेपाली भाषा अतिक्रमण गरेर हिन्दीमा डबिङ गरिएको भन्दै विरोध भइरहेका बेला व्यापार कमजोर भयो भने यसको साख गुम्न सक्छ। तसर्थ अवसर पाएको प्रेम गीत 3 ले विरोधीलाई जवाब दिन पनि कमजोर व्यापार गर्ने छुट छैन। यसको निर्माण पक्ष नेपाली टिम र वितरक पक्ष भारतीय टोली लामो समयदेखि यो चलचित्रको प्रचार प्रसारमा लागेकाले पनि सायद निराश हुनुपर्ने अवस्था नआउला।
आफ्नै घरभित्रको विरोधका बावजुद छिमेकीको माया पाएको प्रेम गीत 3ले बलिउडमा नेपाली चलचित्रको लागि बाटो खोलेको एक पक्षको बुझाइ छ। तर यसैमा भारतीय चलचित्रको नक्कल गरेर नेपालको राष्ट्रिय भाषामाथि धावा बोलेको भन्दै विरोध पनि भइरहेको छ। दुई पक्ष बीचको रस्साकसीका बीच चलचित्र प्रदर्शनमा आएकाले अब विरोध होइन, सबैले समर्थन गरेर नेपाली चलचित्र उद्योगलाई थप मजबुत बनाउन जरुरी छ। होइन भने एउटाले चलचित्र बनाउँदा अर्कोले विरोध गरिरहने हो भने चलचित्र उद्योग उकालो होइन औधो गतितिर लाग्नेछ। चलचित्र हलमा लगाउनु मात्रै ठुलो सफलता होइन, लामो समय हलमा टिकाउनु सबैभन्दा ठुलो चुनौती हो। दर्शकको सकारात्मक प्रतिक्रिया लगाउनु पाउनु ठुलो कुरा हो। भारतीय दर्शकहरूले चलचित्रको कथावस्तु गुणस्तरीयतालाई मन पराएको देखिएको छ। त्यही चलचित्रको नेपाली भाषामा मिश्रित प्रतिक्रिया दिएका छन्। गुदी नभएको चलचित्रको बाहिर जति नै हाउगुजी बनाए पनि त्यो दिगोपन हुन्न। आज प्रेम गीतको विश्वव्यापी बजारलाई सम्मान गर्दै होस्टेमा हैसियत गरिरहेका बेला कथावस्तुले दर्शकलाई खुसी बनाउन सकेनन् भने भोलि आफैमाथि प्रतिउत्पादक बन्न सक्छ। प्रेम गीत 3 निर्माता टिमले यो कुरा अवश्य हेक्का राखेको होला। अब के प्रेम गीत 3लाई विश्व बजारमा पुर्याउन र सफलताको कामना गराउन सकिएला? प्रेम गीत 3 को वाद विवाद साम्य भएको छ अहिले नेपालमा, त्यो प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। भाषा त एउटा माध्यम मात्रै हो। नेपाल भारत सम्बन्धका बारेमा अनेकन टिप्पणी आलोचना र असन्तुष्टिहरू छन्। तर प्रेम गीत 3 हिन्दी भाषाको सहायताबाट भए पनि पहिलो पटक नेपाली चलचित्र विश्वका ठुला हलहरूमा देखिन सुरु भएको छ। नेपाली कलाकारहरूको उपस्थिति मात्रै होइन, नेपाली कला संस्कृति र प्रकृतिको एकसाथ प्रचार नेपालकै लागि गर्वको विषय हो। राज्यले करोडौँ रुपैयाँ खर्चेर पनि सम्भव नहुने नेपालीपनको एकसाथ प्रचार भइरहेको छ। तर लडाईँ लाज लाग्ने गरी सिने जगतमा चलिरहेको छ। त्यो लडाईँ अझै साम्य भइसकेको देखिन्न। नेपाली कि हिन्दी भन्ने विवादमा फसेको नेपाली चलचित्र प्रेम गीत 3 आजबाट प्रदर्शनमा आएको छ। हिन्दीमा डब गरिएको प्रेम गीतलाई चलचित्र विकास बोर्डले हिन्दी फिल्मको मान्यता दिएपछि बहस छेडिएको थियो। अन्ततः प्रेम गीत 3 को यो विवाद सूचना तथा सञ्चार प्रविधि मन्त्रालयमा पुगेर टुङ्गिएको छ। चलचित्र विकास बोर्डले विदेशी फिल्मको हैसियतमा लाग्ने कर शुल्क तिर्नुपर्ने र विदेशी फिल्मकै मापदण्ड अनुसार चल्नुपर्ने भनेपछि निर्माण पक्ष र बोर्डबीच आरोप प्रत्यारोप नै चल्यो। अभिनेता प्रदीप खड्का र निर्माता सन्तोष सेन तथा बोर्ड अध्यक्ष भुवन केसीको जुङ्गाको लडाईँले केही समय विवादमा घसेटेको प्रेम गीत आजबाट विश्वव्यापी रूपमा प्रदर्शनमा आएको छ। गएको असोज 5 गते चलचित्र विकास बोर्डले प्रेम गीत 3 को हिन्दी संस्करणलाई विदेशी फिल्मको मान्यता दिएपछि विवाद किनारा लागेको अनुमान गरिएको थियो। तर त्यसको केही घण्टा नबित्दै सञ्चार मन्त्रालयले चलचित्र विकास बोर्डको निर्णयमा हस्तक्षेप गर्दै निर्णय उल्टाएको छ। यति बेला प्रेम गीतले विदेशी नभई स्वदेशी अर्थात् नेपाली फिल्मको दर्जा पाएको छ। बोर्ड अध्यक्ष भुवन केसीको आलो काँचो निर्णयमा मन्त्रालयले हस्तक्षेप गरेको छ। चलचित्र विकास बोर्ड कुनै पनि एउटा पर्टिकुलर सिनेमा या कुनै पनि व्यक्तिमा केन्द्रित हुँदैन। चलचित्र प्रेम गीत 3 मा सिने क्षेत्रका कलाकार दुई कित्तामा विभाजित भएका छन्। बोर्ड अध्यक्ष भुवन केसी, अशोक शर्मा, दीपक राज गिरी, नवल खड्का र सरोज खनाल लगायतका कलाकार प्रेम गीत 3 को हिन्दी भाषाको विषयमा विपक्षमा उभिँदा अभिनेत्री करिश्मा मानन्दर, गायक राजेश पायल राई लगायतले भने समर्थन जनाएका छन्। यी कलाकारका अलावा अरूले पनि सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया जनाइरहेका छन्। नेपालमा फिल्म निर्माण गरेर भारतमा लगेर डबिङ गरेकै भरमा प्रेम गीत 3 लाई हिन्दी भन्न नमिल्ने निर्माण पक्षको दाबी छ। विरोध र बहस छिडिरहँदा कलाकारहरू एक अर्कामाथि हिरो छापा छाप्ने गर्न थाले। अभिनेता प्रदीप खड्काले नेपाली चलचित्रको प्रवर्धनका लागि काम नगर्ने भए विकास बोर्डबाट राजीनामा दिन भुवन केसीलाई सुझाव नै दिए। उनी भुवनमाथि मात्रै सीमित भएनन्, निर्माता सङ्घका अध्यक्ष नवल खड्कामाथि पनि खनिए। तर नवल खड्काको भने यो विषयमा फरक धारणा छ। उनले प्रेम गीतको विरोध नभएर नेपाली भाषा अतिक्रमण हुन सक्ने खतरातर्फ सचेत गराएको बताएका छन्। बुढीमरी भन्दा पनि काल पल्क्यो भन्ने विषय गौण हुने भन्दै भोलि हिन्दी भाषाको चलचित्र मात्रै बजारमा भेटिन थाले भने नेपाली चलचित्र उद्योग टाट पल्टिने धेरैको बुझाइ छ। डिजिटल फिल्मले चाहिँ हिन्दी डब गरेर अथवा भारतको राष्ट्रिय भाषामा डब गरेर नेपालमा देखाउँदाखेरि चाहिँ समस्या के आउँछ भने अहिले त देखाइएला, तर बुढीमरी भन्दा पनि काल पल्क्यो भन्ने उखानमा ठ्याक्कै यो साबित हुन सक्छ। अब यो फिल्म नेपाली भर्सनभन्दा हिन्दी भर्सन भोलि बढी चल्यो भने नेपालमा तपाईँको प्रत्येक निर्माताले अब हिन्दी भाषामा चलचित्र बनाउँछ नेपालमै पनि। अनि नेपाली भाषा, नेपाली चलचित्र उद्योगको हकीकत के होला?
चिन्ता र चासो त्यहाँनिर हो मेरो चाहिँ। जे होस् कुवाको भ्यागुत भएको नेपाली चलचित्र क्षेत्रले प्रेम गीत 3 मार्फत पहिलो पटक समुद्रमा डुबुल्की मार्ने अवसर पाएको छ। यसलाई विरोध भन्दा पनि अवसरको रूपमा सदुपयोग गरेकै राम्रो। पछिल्लो समय नेपाली सिने क्षेत्रमा चलेका नायक हुन् प्रदीप खड्का। प्रदीपद्वारा अभिनीत नेपाली चलचित्र प्रेम गीत 3 लाई यति बेला जबरजस्त विवादमा पुर्याइदिएको छ र ठुलो प्रतीक्षा अनि कौतूहलताका बीच यो चलचित्र सार्वजनिक भएको छ। सन्तोष सेनले निर्माण गरेको चलचित्र प्रेम गीत 3 हिन्दी भर्सनमा डब गरेर सिनेमा हलमा लगाउने तयारी गरिएदेखि नै केही चलचित्र निर्माता र चलचित्र विकास बोर्डले अङ्कुश लगाउन खोजिरहेको थियो। तथापि सञ्चार मन्त्रालयले चलचित्र विकास बोर्डलाई नै हस्तक्षेप गर्दै विदेशी नभई यो फिल्म स्वदेशी फिल्मकै मान्यता प्रदान गरेको छ र यसलाई आम दर्शकहरूले सकारात्मक नै मानेको पनि देखिन्छ। चलचित्र पूर्ण सफलताको बारेमा हलबाट उत्रिएपछि नै निष्कर्ष निकाल्न सकिएला। अवस्था दर्शकवृन्द, आजलाई समय चक्र यति नै। बिदा दिनुहोस्। नमस्कार।